Hello everyone, welcome back to my channel. Sabhijana sanche hununcha hola. Maile mero channel ma chai dherai pachi video laeko chu ke. Lagbhag 1 month bhatyo maile video na haleko haina. Exam ko news chha ni jun exam hune news aaye pachi malai video banaune alchi laisakya thyo ke. Banai huncha ni aba tension huncha ni ta video banaye bhane padna chha bhanni huncha padna thale bhane jhyau lagcha. Testai testai bhairha thyo. Ani aba tihar ta aba special festival bhayale haina Nepali haru ko lai. Ani tei bhara chai tihar ma chai video banaunu parla bhanni sochera chai maile yo tihar vlog jasto bhanam na. तिहार ब्लग ल्याएको यो चाहिँ मैले दुई दिन अट्याच गरेको छु के यो ब्लगमा चाहिँ 28 गते र 29 गते चाहिँ मैले अट्याच गरेर बनाउँछु भन्ने सोचमा छु आज चाहिँ 28 गते हैन आज 28 गते चाहिँ काग तिहार रहेछ अनि काग तिहारमा त अब कागलाई पूजा भन्दा नि खाना दिने त हो पूजा गर्न त कसरी मिलेर खाना दिने प्लान छ अनि त्यसपछि चाहिँ घरमा झिलिमिली पनि लाउने सोच छ के आज चाहिँ सोच छ अनि अब ब्यान चाहिँ झिलिमिली लाउने प्लान छ हैन अनि बेन अब झिलिमिली लाउनी अनि त्यसपछि अब साँझ पनि देखाउँछु हैन कस्तो भयो भनेर झिलिमिली अब घर कस्तो देखियो भनेर हैन झिलिमिली लाएपछि अहिले त देखाउन मिलेन नि त अब झिलिमिली भक्खरै त लाउने हो अनि त्यसपछि अब भोलि चाहिँ 29 गते भयो भोलि चाहिँ लक्ष्मी पूजा अनि कुकुर तिहार पनि हैछ भोलि एकै दिन रहेछ के अहिलेको पाली तिहारहरु काग तिहार छुट्टी छुट्टी दिन हुन्छ नि त काग कुकुर भनेर अहिले चाहिँ कुकुर तिहार र लक्ष्मी पूजा चाहिँ एकै दिन रहेछ हैन अनि लक्ष्मी पूजामा त अब घर पूजा गर्ने मन्दिरमा अनि त्यसपछि अब घर रंगोली बनाउने अनि त्यसपछि दियोसियो बाल्ने हुन्छ नि त सबै अनि त्यो चाहिँ अब दामी देखिन्छ नि त त्यो साँझमा त अनि त्यो पनि भिडियोहरू बनाउँछु अनि त्यसपछि चाहिँ त्यति नै हो नि आज त अब झिलिमिली लाइन चाहिँ एकछिनमा अनि त्यसपछि झिलिमिली लाएपछि झिलिमिली लाएको टाइम ल्याप्स हेर्नुहुन्छ के अरे अनि त्यसपछि यसो म बोल्छु अनि त्यसपछि चाहिँ सिधै साँझै भेट भइन्छ होला त्यही नै हो हामीले चाहिँ घरको लागि भनेर बिहान बिहान झिलिमिली लाउनु लाग्यो है बाबाले र मैले मिलेर अब लाउने तिनवटा चाहिँ लगाइसक्नु भएछ बाबाले म बाहिर आउनु नपाउँदै र अब टाइम ल्याप्स हेर्नु होला झिलिमिली लाएको भर्खर चाहिँ भित्र प्लग अन गरेर आइयो क्या अब के बोल्यो के बोलेन अब फेरि हेर्नु पऱ्यो के बोल्यो हेर म यता फर्स्ट वान चाहिँ बोल्यो सेकेन्डको बोलेन होइन थर्ड पनि बोल्यो फोर्थ पनि बोल्यो बोल्यो ल ठिक छ है आमाले भन्नुभयो सबै बोल्यो रे यो बोले ओ बोले ल यो चाहिँ बोलेको थिएन यो पनि बोल्यो अब भर्खर चाहिँ झिलिमिली राखेर सकियो है अनि राम्रो देखिएछ अहिलेलाई चाहिँ अब हेर्दाखेरि त राम्रो देखिएछ साँझ कस्तो देखिन्छ लाइटिङहरू त सबै बोल्यो लाइट चाहिँ बिग्रेको रहन्छ अघिल्लो तिहारको पनि होइन अनि अब कस्तो देखिन्छ त अब साँझ थाहा हुन्छ राम्ररी क्लियरली होइन अनि अब यो भिडियो अब दिउँसो भन्दा नि बिहानलाई चाहिँ यति नै हो अब साँझ चाहिँ मैले यसो लाइटिङहरू देखाउँछु कस्तो देखियो घर भनेर अनि त्यसपछि अब सिधै भोलि त होला नि अनि यहाँ रोटी बनाएको पनि भिडियो चाहिँ खिचे छैन अनि फोटोहरू चाहिँ देखाउँला होइन रोटीहरू कस्तो भन अब तिहारमा के फिनी रोटी अनि के घाँजी साँझी के बनाउँछ नि अब तिनीहरूको चाहिँ देखाउँला अनि अब फिनी रोटी चाहिँ बनाइसके जस्तो मानेको थिएँ होइन दिदी फुपू दिदीहरू अनि मम्मीले अनि अब फेरि कन्भिन्स गर्छु के अरे कुनै अरू रोटी या घाँजीहरू बनाउनु भयो भने चाहिँ अब त्यो त्यसको क्लिपहरू हालिदिउँला नि त अनि नत्र अनि फिनी रोटीको चाहिँ अब हजुरहरूलाई फोटो मात्र भयो भने देखाउँछु हजुरहरूलाई होइन चाहिँ पुरा झिलिमिलीको सेटअप गर्दै थियो नि त हामीले अन्त चाहिँ झिलिमिली कस्तो झिलिमिलीको सेटअप आउटपुट कस्तो आयो भन्दा ए
राम्रो देख्यो होइन पुरै हेर्नुको लागि चाहिँ यस्तै हो, यही हो, हावाला छ हल्का हल्का. दिस इज हाउ इट लुक्स. ह्याप्पी तिहार सबैजनालाई होइन, राम्ररी मनाउनु होला सेफ भएर. यहाँ चाहिँ अब घरमा घाँजी बनाउनु लाग्यो क्या तिहारलाई भनेर होइन. यहाँ भेराइटीहरू के छ भन्दाखेरि फर्स्टमा त्यहाँ मुङफली छ है, मुङफली, अनि त्यसपछि यो छोडा, अनि यहाँ किसमिस, यो तिल, यो आलमोन्ड, यहाँ चाहिँ ओखर छ, अनि यहाँ काजु र नरिवल छ. यो सबै मिक्स गरेर अनि तेलमा फ्राई गरेर अब के गुली गुलियो हालेर बनाउने हो होइन. बनाएको पनि देखाउँछु मैले, मम्मीले बनाउँछ, मम्मीलाई कन्भिन्स गरेर मम्मीको भिडियो नि हालिदिने हल्का. मम्मीलाई कन्भिन्स गरेर यहाँ भिडियोमा आउन मान्नु भयो. मम्मी के बनाउँदै हुनुहुन्छ मम्मीहरूले? यो तिहारको लागि घाँजी बनाउँदैछु. दिदी बहिनीले आफ्नो दाजुभाइलाई टिका लगाइसकेपछि खाना दिने हो यो. अनि मामा त आउनु अरे नि त, अनि के गर्नुहुन्छ अब? काठमाडौँ जाने होइन हजुर? म अहिले जान्न यस्तो बेलामा, अहिले मामा पनि आउनन्, म पनि जान्न, बहिनीले तिमीहरूलाई टिका लगाइदिन्छन्. हजुर गर्दै गर्नु, मैले हजुरको टाइम ल्याप्स लेख्छु अब. होइन लगभग एक घन्टा जति घिउमा मोलेर भन्दा नि फ्राई गरेर अहिले चाहिँ अब यो मोल्दै हुनुहुन्छ. चिनी हालेर मोलेपछि चाहिँ अनि यो चाहिँ खानालाई रेडी हुन्छ. अब यो चाहिँ तिहारको दिन खान मेनली चाहिँ तिहारको दिनलाई हो यो चाहिँ आइटम है. यसलाई के भन्छ अरे मम्मी? घाँजी भन्छ. यो चाहिँ अब दिदी बहिनीले दाई भाइहरूलाई चाहिँ टिका लगाएपछि डे वानको चाहिँ इन्डिङ गर्छु भन्दा भन्दै चाहिँ अँध्यारो भयो कि होइन. अनि त्यही भएर डे वानको खासै राम्रो इन्डिङ गर्नु पाएन. अनि तल झिलमिल देखाएपछि पनि मम्मीले घाँजी बनाउने भन्नुभयो कि. अनि त्यसपछि घाँजी बनाएको चाहिँ हजुरहरूले हेर्नुभयो होला होइन, जहाँसम्म मैले भिडियोमा हालेछु घाँजी बनाएको पनि. अनि यो चाहिँ सिधै डे टू हो क्या. डे टू चाहिँ मैले अब डे वानको इन्डिङ चाहिँ खासै राम्ररी गर्न मिलेन किनभने लाइटिङ पुगेन होइन साँझलाई गर्न चाहिँ. अनि सिधै डे टू बिगेन भयो होइन. आज चाहिँ लक्ष्मी पूजा र कुकुर तिहार भयो आज. अनि आज चाहिँ मम्मीले लक्ष्मी पूजाको लागि मात्र सेलरोटी बनाउने भन्दै कुरा गरिराख्नु भएको थियो होइन. अहिले बोलाइराख्नु भयो भिडियो बनाउने भए आइज भनेर होइन. अब जान्छु. अनि सेलरोटी र झिनिया बनाउने रे क्या आज होइन. हल्का दुई चार पिस झिनिया अनि अब 10-12 पिस सेलरोटी. अनि तिहारलाई चाहिँ भोलि बनाउने रे. अनि त्यही भएर आज चाहिँ हल्का अब आजै बनाएको सेलरोटी देखाएपछि यो भला भोलि यताउति जानु पर्दैन नि त. त्यही भएर चाहिँ आजै बनाएर देखाइदिन्छु. अब लक्ष्मी पूजाको र अघिल्लो दिनको मात्र भ्लग बनाउने भने जस्तो भोलिको देखाउनु किन परेर भनेर चाहिँ आजको मात्र देखाउँछु भनेर. त्यही हो अब यसपछि चाहिँ सेलरोटी बनाएको टाइम ल्याप्स आउँछ होला. त्यही हेर्नु होला अनि इन्जोय गर्नु होला. लक्ष्मी पूजाको लागि भनेर चाहिँ मम्मीले सेलरोटी बनाउँदै हुनुहुन्छ होइन. कस्तो भयो ल है, पर्फेक्ट. मम्मी पर्फेक्ट हुनुभयो. किताब बनाइसक्नु भयो त दुइटा. मलाई ढिलो बोलाउनु भयो क्या मम्मीले. आज लक्ष्मी पूजा हो त्यही भएर प्रसादको लागि थोरै मात्रै बनाउनु भएको हो. धेरै त भोलि बनाउने तिहारलाई, भोलि पर्सिलाई बनाउने. आज कति 29 गते होइन? भोलि बनाउने भनेपछि तिहारलाई, तिहारलाई भोलि बनाउने. यो लक्ष्मी पूजाको लागि प्रसाद मात्रै बनाएको खासै राम्रो बनाउनु त आउन सिक्दैछु. दामी भयो नि, दामी दामी दामी. Thank you.
आज चाहिँ लक्ष्मी पूजालाई भनेर मात्र हल्का थोरै बनायो सेल अब भोलि चाहिँ धेरै बनाउने रे अनि यो झिनिया भयो यो झिनिया पनि लक्ष्मी पूजालाई मात्र अनि त्यही भयो मम्मी कस्तो भयो एक्सपीरियन्स ए राम्रो भयो लक्ष्मी पूजाको लागि यहाँ प्रिपेरेसन भइरहेछ ओ पैसा पैसा र मिठाई ए आउनु न ओ गणपति मिष्ठान भण्डार साउट आउट टु गणपति मिष्ठान भण्डार हो क्या यही हो प्रिपेरेसन लक्ष्मी पूजालाई अब अरू त साँझ भइहाल्छ अब चाहिँ हामी तल रङ्गोली बनाउन जानु लाग मम्मी र बहिनीले चाहिँ यहाँ रङ्गोलीको यो बहिनीको चाहिँ रङ्गोलीको बनाउने सामानहरू अनि यो चाहिँ पूजा गर्नको लागि चाहिँ नि दियो अब टिकाहरू सब छ तल जाँदैछौँ हामी रङ्गोलीको लागि भने यहाँ कलर मिक्स हुँदैछ आज्ञाद्वारा आज्ञा ग्यावाली हेलो हेलो के छ नानी कस्तो खालको रङ्गोली बनाउने तिमीले होइन आज रङ्गोली बनाउने राम्रो बनाउनु पर्छ है हेर युट्युबमा जान्छ नराम्रो गराउनु पाइन्न
लक्ष्मी पूजाको अन्तिमतिर आयो होइन पुरै तल रङ्गोली बनाएर अब तल हरेक स्टेपमा यस्तै क्यान्डलहरू बालेर यहाँ पूजा कोठामा अब पूजा कोठामा चाहिँ आयो अब यहाँ अब लक्ष्मी पूजा गर्ने एकछिन होइन कस्तो छ भन्दाखेरि ल सही हो पैसा रोटी मिठाई खै मिठाई उता रहेछ पूजा कोठा चाहिँ यस्तो देखिरहेको है लक्ष्मी भगवान् अब पूजा गरेको भिडियो नि अब पूजा गरेको टाइम ल्याप्स हेर्ने होइन अनि त्यसपछि त्यसपछि के छ र त्यसपछि त त्यही त सकियो त्यसपछि तलाई चाहिँ अब मम्मी रु यता पूजा कोठामा आउँदै हुनुहुन्छ कस्तो बत्ती बालेको थियो सबै बाले भर्खरै खिचेको लोटस हो फुकिन्छ भन्दै नि यो लोटस त्यहाँ मन्दिर जाँदा मन्दिर त्यो पसलमा जाँदा बिहान रातभरि पानीमा हाल्नु त फुकिन्छ भने त्यो त्यो गीतमा दुइटा बाल्दिन बत्ती यो कहाँको लागि बत्ती हो क्यान्डल बाल्नु
भर्खर यहाँ लक्ष्मी पूजा गरेर तल रङ्गोली बनाएर माथि मन्दिरसम्म आएर होइन भर्खर लक्ष्मी पूजा गरेर सकियो. अब चाहिँ यो भिडियो चाहिँ अब यहीँ इन्ड हुन्छ होला. अब योभन्दा आजको लागि त केही छैन स्पेसल होइन, झिलिमिली हिजै लगाइसक्यो अनि लक्ष्मी पूजा आज भयो. अब तिहार भ्लग बनायो भने चाहिँ अब तिहार भ्लगमा नयाँ भिडियो आउँछ, नत्र भने चाहिँ अब आजको लागि चाहिँ यति नै भयो है त. बाई बाई. Happy New Year!